नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा विभिन्न लोकसेवा लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज नेपालको इतिहास अन्तर्गत भीमसेन थापासँग सम्बन्धित लोकसेवामा अति सम्भावित केही महत्त्वपूर्ण वस्तुगत सामग्री लिएर उपस्थित भएको छु। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरूले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईँले एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भने लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु। त्यहाँबाट पनि तपाईँहरूले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ भने हामीलाई फेसबुकमा पनि लोकसेवा ज्ञान .com सर्च गरेर तपाईँले लाइक गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब छ आजको विषयतर्फ। नेपालका प्रथम प्रधानमन्त्री र प्रथम सैनिक जनरल चाहिँ को थिए त? भीमसेन थापा। भीमसेन थापा नेपालका प्रथम प्रधानमन्त्री हुन् भने प्रथम सैनिक जनरल पनि हुन्। त्यस्तै भीमसेन थापा नेपालमा सर्वप्रथम बग्गी चढ्ने व्यक्ति पनि हुन्। भीमसेन थापा नेपालमा सर्वप्रथम बग्गी चढ्ने व्यक्ति, नेपालमा सर्वप्रथम बग्गी चढ्ने व्यक्ति को हुन् त? भीमसेन थापा। त्यस्तै नेपालका प्रथम प्रधानमन्त्री पनि भीमसेन थापा र नेपालका प्रथम सैनिक जनरल चाहिँ को हुन् त? भीमसेन थापा। त्यस्तै भीमसेन थापाको जन्म कहिले र कहाँ भएको थियो त? विक्रम सम्वत 1832 साउन 9 गोर्खाको गोर्लाङमा भएको थियो। भीमसेन थापाको जन्म विक्रम सम्वत 1832 साउन 9 गते कहाँ भएको थियो त? गोर्खाको बोर्लाङमा भएको थियो। त्यस्तै भीमसेन थापाका मातापिता को थिए त? उनकी माता सत्यरूपा थिइन् भने पिता चाहिँ को थिए त? अमरसिंह थापा थिए। त्यस्तै भीमसेन थापाका भाइ चाहिँ को थिए त? रामदास थापा। रामदास थापा चाहिँ कसका भाइ हुन् त? भीमसेन थापाका भाइ हुन्। त्यस्तै विक्रम सम्वत 1844 भीमसेन थापा चाहिँ रणबहादुर शाहका सेवक भएर दरबार प्रवेश गरेका थिए। भीमसेन थापाको दरबार प्रवेश चाहिँ कहिले भयो त? विक्रम सम्वत 1844 भीमसेन थापा रणबहादुर शाहको चाहिँ सेवकका रूपमा दरबार प्रवेश गरेका थिए। र भीमसेन थापा काजी चाहिँ कहिले भएका थिए त? विक्रम सम्वत 1861 चाहिँ रणबहादुर शाहका सेवक रूपमा प्रवेश गरे भने 1861 चाहिँ उनले काजी पद पाए। भीमसेन थापा काजी भए कहिले भए त? 1861 काजी भए। त्यस्तै भीमसेन थापाले नेपाललाई कति जिल्लामा चाहिँ विभाजन गरेका थिए त? 39 जिल्लामा। भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा वर्गीकरण गरिएको थियो त? 39 जिल्लामा वर्गीकरण गरिएको थियो। त्यस्तै नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति चाहिँ को हुन् त? भीमसेन थापा। कसको पालामा नेपालमा राहदानीको सुरुवात भएको हो त? भीमसेन थापाको पालामा। त्यस्तै सुन्दाराको निर्माण कसले गरेका हुन्? भीमसेन थापाले। सुन्दाराको निर्माण भीमसेन थापाले गरेका हुन्। र भीमसेन थापाले सुन्दाराको निर्माण चाहिँ कहिले गरेका थिए त? विक्रम सम्वत 1881। नेपालका प्रथम प्रधानमन्त्री तथा प्रथम सैनिक जनरल भीमसेन थापाले विक्रम सम्वत 1881 सुन्दाराको निर्माण गरेका थिए भने धरहराको निर्माण चाहिँ कहिले गरेका थिए त? 1882। 1881 सुन्दाराको निर्माण गरे र 1882 चाहिँ धरहराको निर्माण गरे। धरहरा सर्वसाधारणका लागि चाहिँ कहिलेदेखि खुल्ला गरियो त? विक्रम सम्वत 2061 माघ 1 गतेदेखि चाहिँ खुल्ला गरियो। 1882 निर्माण भएको धरहरा 1990 सालको भूकम्पले तहस नहस बनाएर फेरि निर्माण गरिएको थियो भने 2072 भूकम्पले पनि अहिले तहस नहस बनाएको छ। त्यस्तै भीमसेन थापाले बन्दकी प्रथाको अन्त्य चाहिँ कहिले गरेका थिए त? विक्रम सम्वत 1887। भीमसेन थापाले बन्दकी प्रथाको अन्त्य चाहिँ विक्रम सम्वत 1887 गरेका थिए। त्यस्तै भीमसेन थापाले हुलाकलाई चाहिँ कसरी विभाजन गरेका थिए त? कागजे र थाप्ले हुलाक। कागजे हुलाक र थाप्ले हुलाक गरेर भीमसेन थापाले हुलाकलाई चाहिँ अथवा हुलाक सेवालाई चाहिँ कति भागमा विभाजन गरेका थिए त? दुई भागमा, कागजे र थाप्ले। त्यस्तै राष्ट्रिय सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? काठमाडौँको छाउनी। काठमाडौँको छाउनीमा रहेको राष्ट्रिय सङ्ग्रहालयको चाहिँ निर्माण चाहिँ कसले गराएका हुन् त? भीमसेन थापा। भीमसेन थापाले काठमाडौँको छाउनीमा रहेको चाहिँ राष्ट्रिय सङ्ग्रहालयको निर्माण गर्न लगाएका हुन्। त्यसै बाघ दरबार मुन्सीखाना टुनिखेलको निर्माण चाहिँ कसले गरेका हुन् त? के बाघ दरबार मुन्सीखाना र टुनिखेलको निर्माण भीमसेन थापाले गरेका हुन्। त्यस्तै सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? भीमसेन थापा थिए। सुगौली सन्धि हुँदा
नेपाल र ब्रिटिस इन्डिया सरकार बिच चाहिँ सुगोली सन्धि हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त भीमसेन थापा थिए। त्यस्तै भीमसेन थापाले बागदरबार कहिले निर्माण गराएका थिए त विक्रम सम्वत 1878 भीमसेन थापाले बागदरबारको निर्माण विक्रम सम्वत 1878 गरेका थिए भने बागमती पुलको निर्माण चाहिँ कहिले गरेका थिए त 1885 निर्माण गरेका थिए। 1878 बागदरबारको निर्माण गरेर 1885 बागमती पुलको निर्माण गरे। त्यस्तै सर्वप्रथम देशको सम्पूर्ण जग्गाको नापी चाहिँ कसले गराएका थिए त भीमसेन थापाले। भीमसेन थापाले सर्वप्रथम देशको सम्पूर्ण जग्गाको चाहिँ नापी गराएका थिए। त्यस्तै जग्गाको नापी गर्न लगाई किसिम निर्धारण गर्ने र अभिलेख राख्ने व्यवस्थाको सुरुवात चाहिँ कसले गरेका हुन् त भीमसेन थापाले। जग्गाको नापी गरेर त्यसको किसिम निर्धारण गर्ने र विभिन्न अभिलेखहरू राख्ने व्यवस्था पनि भीमसेन थापाले गरेका हुन्। त्यस्तै सन्तान बेच्ने प्रथा, सानियामा बेहोर्ने प्रथा, जैसी बाहुन समुदायहरूमा मामाको छोरी बिहे गर्ने चलन, केही जातिमा चलेको भाउजू बेहोर्ने चलनमाथि नियन्त्रण चाहिँ कसले गरेका थिए त भीमसेन थापाले। भीमसेन थापाले सन्तान बेच्ने प्रथा, सानियामा बेहोर्ने प्रथा, जैसी बाहुन समुदायमा मामाको छोरी बिहे गर्ने चलन, केही जातिहरूमा चलेको चाहिँ भाउजू बेहोर्ने चलनहरूमाथि चाहिँ के गरेका थिए त नियन्त्रण गरेका थिए। त्यस्तै राष्ट्रिय महत्त्वका काममा बाहेक बिना मजदुरी काम गराउन नपाइने व्यवस्थाको सुरुवात चाहिँ कसले गरेका हुन् त भीमसेन थापाले। भीमसेन थापाले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण कामहरू बाहेक अरू कामहरूमा चाहिँ बिना मजदुरी चाहिँ काम गराउन नपाइने व्यवस्था चाहिँ गरेका थिए। त्यस्तै विक्रम सम्वत 1894 साउन 11 राजकुमार देवेन्द्रको मृत्युको दोष भीमसेन थापा मात्रै लगाइयो। उनलाई चाहिँ षड्यन्त्रपूर्वक फसाउनको लागि विक्रम सम्वत 1894 साउन 11 चाहिँ राजकुमार देवेन्द्रको मृत्युको दोष लगाइयो र उनले हत्या गरेको भनेर दोष लगाइयो र भीमसेन थापाले विक्रम सम्वत 1896 साउन 8 आफैले खुकुरी प्रहार गरी त्यसको 9 दिनपछि 1896 साउन 16 चाहिँ उनको दुर्दशा पूर्ण रूपमा निधन भयो। उनले चाहिँ आफूमाथि लगाएको आरोपलाई चाहिँ सहन नसकेर 1896 साउन 8 चाहिँ आफैले चाहिँ खुकुरी प्रहार गरेर त्यसको 9 दिनपछि चाहिँ उनको चाहिँ एकदमै दुर्दशापूर्ण रूपमा 1896 साउन 16 चाहिँ मृत्यु भयो। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्न नबिर्सनु होला, साथै सेयर पनि गर्न नबिर्सनु होला र यदि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भने हामीलाई ट्विटर र इन्स्टाग्राममा लोकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ। त्यस्तै फेसबुक पेजमा लोकसेवा ज्ञान .com सर्च गरेर तपाईँहरूले हाम्रो पेज लाइक गरेर त्यहाँबाट पनि थप विषयवस्तुहरू अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद।